अब यो एपिसोडको सुरुवातमा यो देखेर यहाँ सबैजना दङ्ग पर्छन्। जाबुजा पनि यहाँ डिस्ट्र्याक्ट हुन्छ र उसले आफ्नो हात त्यो वाटर प्रिजनबाट हटाउँछ, जसले गर्दा काकासी त्यहाँबाट निक्लिन्छ। बट अब जाबुजाले नारुतोलाई त्यही आफ्नो हातमा भएको सुरिकेनले अट्याक गर्न थाल्छ, जति बेला काकासी बीचमा आई उसलाई रोक्छ। यहाँ अब काकासीले नारुतो त्यो प्लान दामी थियो, तिमी राम्ररी ग्रो हुँदैछौ भन्छ, जुन सुनेर नारुतो खुसी हुन्छ। नारुतोले यहाँ बताउँछ कि उसले आफूलाई एउटा आफ्नो स्याडो क्लोनको पछाडि लुकाएर आफ्नो असली शरीरलाई सुरिकेन बनायो र पछि सास्केले पनि आफ्नो सुरिकेन मिसायो। सो त्यहाँ दुईटा सुरिकेन थिए, एउटा असली र एउटा नकली। सो जाबुजा झुकियो भन्छ। यहाँ अब साकुराले नारुतो र सास्केले एकअर्कालाई हेड गरे चाहिँ गरे पनि एउटा टिम जस्तै गरी दामी तरिकाले त्यो अट्याक गरे सोच्छि। यहाँ अब यता काकासी र जाबुजा एकअर्काको अगाडि हुन्छन् भने साकुरा र सास्केले चाहिँ ब्रिज बिल्डरलाई सेफ राख्न त्यही आफ्नो मान्छे पोजिसन लिन्छन्। यहाँ अब हामी यी दुवैजनालाई एकअर्काबाट अलि पर उफ्रेको देख्छौँ र यहाँ अब जाबुजाले एउटा जुत्सु पर्फर्म गर्न थाल्छ। तर हामी यति बेला देख्छौँ कि काकासीले पनि आफ्नो सारिङ्गानको मद्दतले त्यही जुत्सु कपी गर्न थाल्छ। यहाँ उनीहरूले कन्टिन्युअसली यो गर्छन् र यहाँ दुईटाले आफ्नो वाटर ड्रागन जुत्सु युज गर्छन् र यहाँ दुईवटा वाटरको ड्रागनले एकअर्कालाई निक्लेर त्यहाँ अट्याक गर्छन्। काकासीले यो जुत्सु जाबुजाको कपी गरे पनि उसले सेम टु सेम त्यस्तै ड्रागन बनाइदिन्छ, जुन देखेर सास्के पनि इम्प्रेस हुन्छ। यहाँ अब यिनीहरू एकअर्कासँग पनि लड्दै हुन्छन्। यति बेला जाबुजालाई केही अर्कै फिल हुन्छ र यहाँ केही नराम्रो फिल भइरहेको छ सोच्छ। यति बेलै यता एउटा रुखमाथि अर्को कोही आएर उभिएको हामी देख्छौँ। यहाँ अब जाबुजाले अर्को जुत्सु गर्न थाल्छ, तर काकासीले जाबुजाको हरेक मुभ कपी गर्छ र त्यही जुत्सु गर्न थाल्छ। यहाँ अब जाबुजा हल्का डराउन थाल्छ र यति बेलै हामी देख्छौँ कि काकासीले जाबुजाले युज गर्न लागेको जायन्ट भोर्टेक्स जुत्सु जाबुजाले स्टार्ट गर्नु अघि नै स्टार्ट गरिदिन्छ र जाबुजालाई अट्याक गर्छ, जुन देखेर जाबुजा दङ्ग पर्छ। यहाँ अब त्यो रुखको मान्छे गायब हुन्छ र यहाँ हामी देख्छौँ कि यो पानीको बहावले गर्दा जाबुजा जमिनमा आउँछ। यहाँ अब कयौं रुख पनि ढलेका हुन्छन्। यहाँ अब जाबुजाले तिमीले यो कसरी गर्यौ, के तिमीले फ्युचर देख्न सक्छौ भन्छ, जसको जवाफमा काकासीले हो र सो यो तिम्रो लास्ट ब्याटल हुनेछ भन्छ। तर यति बेला एउटा तिखो चिजको अट्याकले गर्दा जाबुजाको घाँटीमा लाग्छ र त्यहाँ अब ऊ त्यही ढल्छ र उसको रगत पनि निक्लेको हुन्छ। यहाँ अब सबैजना दङ्ग पर्छन् र हामी देख्छौँ कि यो अट्याक त्यही अघिको मार्क्सवाला रुखमा बसेको मान्छेले गरेको हुन्छ। यहाँ काकासीले जाबुजाको घाँटीमा हात राखेर चेक गर्छ र ऊ मर्यो भन्छ र त्यो मान्छेतिर हेर्छ। यहाँ यो मान्छेले थ्याङ्क यू, मैले लामो समयबाट जाबुजालाई फलो गरिरहेको थिएँ, उसलाई मार्नको लागि भन्छ। यहाँ काकासीले सो तिमी हिडन मिस्ट भिलेजको ट्र्याकर निन्जा यानी कसैलाई खोज्ने या पिछा गर्ने निन्जा हो भन्छ। हामी थाहा पाउँछौँ कि ट्र्याकर निन्जाको काम रोग निन्जा आफ्नो भिलेजबाट केही सिक्रेट लिएर गएको छ भने उसलाई ट्र्याक गरेर मार्ने काम हुन्छ। अब रोग निन्जा भनेको के त मैले अस्तिको एपिसोडमा नि भनिसकेको छु, रोग निन्जा भनेको आफ्नो भिलेज छोडेर भागेका केही निन्जाहरू। यहाँ अब यो केटाले हो म हिडन मिस्ट भिलेजको ट्र्याकर निन्जा हो, जाबुजालाई रोक्ने मेरो काम थियो भन्छ। यहाँ काकासीले भने त्यो केटातिर हेर्दै ऊ पक्कै नारुतोको उमेर जतिको हुनुपर्छ, तर यति दामी ट्र्याकर निन्जा त्यो नि यति सानो उमेरमा सोच्दै हल्का शङ्का गर्छ। यहाँ अब पछि नारुतो उतिर हेर्दै रिसाउँछ र पछि यो के थियो, के गरेको, तिमीले आफूलाई के सोच्छौ, तिमीले यसरी कसैलाई कसरी मार्न सक्छौ, म यो एक्सेप्ट गर्दिन भन्छ। तर पछि काकासीले नारुतोलाई सम्झाउँदै तिमीले यो एक्सेप्ट गर्नुपर्छ नारुतो, यो दुनियाँमा तिमी भन्दा सानो तर म भन्दा ट्यालेन्टेड भएका निन्जाहरू पनि छन् भन्छ। यहाँ अब पछि यो केटाले जाबुजाको बडीलाई म लगेर सम्हाल्छु भन्छ र त्यहाँबाट गायब हुन्छ। यहाँ नारुतो रिसाउँदै जमिनमा हान्छ र हामी यहाँ के गर्दैछौ त भन्छ। तर काकासीले उसलाई रोक्दै आफूमाथि त्यति कडा नभौ र हामीले हाम्रो मिसन कम्प्लिट गरेका छैनौँ, हामीलाई ब्रिज बिल्डरलाई उहाँको घर र ब्रिजसम्म पुर्याउनु छ भन्छ र यिनीहरू जान थाल्छन्। तर यति बेला यहाँ काकासी त्यही ढल्छ। यो देखेर सबैजना यही सक हुन्छन् र यही नै नारुतोको एपिसोड 9 इन हुन्छ। अब एपिसोड 10 को स्टार्टमा हामी देख्छौँ कि खासमा काकासीले सारिङ्गान धेरै युज गरेर ऊ ढलेको हुन्छ र यहाँ हामी ब्रिज बिल्डरको छोरीलाई पनि देख्छौँ। यहाँ अब साकुराले त्यो सानो केटा को होला भन्छ, जसको जवाफमा काकासीले उसको मार्क्स हेर्दा ऊ दामी ट्रेकिङ निन्जा जस्तो थियो, उनीहरूले रोग निन्जालाई मारिदिन्छन् र उनीहरूसँग भएका आफ्नो भिलेजको सिक्रेटहरू डिस्ट्रोय गरिदिन्छन् भन्छ। यहाँ अब सिन सिफ्ट हुन्छ र यता हामी त्यही केटालाई जाबुजासँग देख्छौँ। तर यहाँ हामी देख्छौँ कि जाबुजा जिउँदै हुन्छ र यो केटा जसको नाम हाकु हुन्छ उसले जानी जानी त्यो अट्याक लागे पनि नमर्ने ठाउँमा अट्याक गरेको हुन्छ। यहाँ हामी थाहा पाउँछौँ कि यो मार्क्स पनि हाकुको हुँदैन। यहाँ हामी थाहा पाउँछौँ कि हाकु क्लेभर र स्मार्ट निन्जा हुन्छ, सो जाबुजाले उसलाई सानैदेखि आफूसँग राखेको छ। यहाँ अब जाबुजाले अर्को पल्ट म उसको सारिङ्गानमा फस्दैन भन्छ। अब यता हामी देख्छौँ कि काकासीलाई केही नराम्रो फिल हुन्छ र यहाँ उसले जाबुजा मरेपछि पनि मैले किन यस्तो फिल गर्दैछु सोच्छ र पछि यहाँ उसले त्यो केटाले जाबुजालाई त्यही फिनिस गर्नुपर्ने, तर उसले त्यति गरुङको जाबुजालाई आफूसँग लिएर गयो, सो यसो मतलब जाबुजा जिउँदो छ भन्छ, जुन सुनेर यहाँ सबैजना दङ्ग पर्छन् र डराउँछन्। यहाँ यिनीहरूले ऊ त मरेको थियो, तपाईँले उसको हार्टबिट नि चेक गर्नु भएको थियो भन्छन्। बट काकासीले त्यो टेम्पररी स्टप भएको थियो होला, त्यो केटाले अट्याकलाई त्यस्तो तरिकाले युज गर्यो जसले गर्दा त्यस्तो भयो। ट्र्याकर निन्जालाई यस्ता टेक्निकहरू थाहा हुन्छ, सो उसले जाबुजालाई मारेको होइन बचाएको भन्छ। यहाँ हामी देख्छौँ कि नारुतो भने जाबुजा जिउँदो भनेर हल्का खुसी हुन्छ, किनकि ऊ आफै जाबुजालाई मार्न चाहन्थ्यो। यहाँ अब यिनीहरूले भनेपछि अब हामी ट्रेनिङ गर्न पाउँदैनौँ किनकि तपाईँलाई सन्चो छैन भन्छन्। तर काकासीले हाँस्दै म ट्रेनिङ गराउन अझै सक्छु भन्छ। यहाँ अब यो सुनेर साकुरा रिसाउँदै सेन्साई हामी 1-2 दिन ट्रेनिङ गरेर जाबुजालाई हराउन सक्ने बन्न सक्दैनौ भन्छ, जसको जवाफमा काकासीले साकुरा मैले जाबुजालाई रोक्न सकेको तिमीहरूको मद्दतले गर्दा हो, तिमीहरू ग्रो भएका छौ भन्दै नारुतो तिमी सबैभन्दा बढी ग्रो भएका छौ भन्छ, जुन सुनेर नारुतो
नारुतो खुसी हुन्छ। यहाँ नारुतो एक्साइटेड हुँदै तपाईले म ग्रो भएको मेसो पाउनु भयो सेन्साई, अब दामी हुन्छ भन्छ। तर यति बेला त्यहाँ एउटा केटा आएर केही दामी हुने छैन भन्छ, जसलाई देखेर नारुतोले तिमी को भन्छ। मास्टर बिल्डरले इनारी तिमी कहाँ गएको थियौ भन्छ र यहाँ हामी थाहा पाउँछौ कि यो चाहिँ यो मास्टर बिल्डरको नाति हुन्छ। यहाँ इनारीको मम्मीले इनारी किन त्यस्तो व्यवहार गरेको भन्नुहुन्छ। यहाँ इनारीले मम्मी यिनीहरूलाई पनि गाटोले मारिदिनेछ भन्छ, जुन सुनेर नारुतोले तिमी किन त्यस्तो भन्दैछौ, यता सुन म एउटा दामी निन्जा हो जो पछि गएर होकागे बन्नेवाला छु, सो यो गाटोलाई पक्का हराउँछु, म जस्तो हिरोको लागि ऊ गाटो बच्चाको खेल हो भन्छ। यहाँ इनारीले त्यो हिरो जस्तो कुनै पनि चिज हुँदैन, तिमी जिउँदो बाँच्न चाहन्छौ भने आफू आएको ठाउँमा फर्केर जाऊ भन्छ र त्यहाँबाट जान्छ। यहाँ अब नारुतो इनारीको कुरा सुनेर रिसाउँछ र पछि माथि इनारीको रुमतिर म उसलाई सबक सिकाउँछु भन्दै जान्छ। तर त्यहाँ जाँदा इनारी रोइरहेको आवाज सुन्छ। हामी देख्छौ कि इनारी एउटा फोटो हेर्दै रुँदै हुन्छ, जुन देखेर नारुतो पनि दुखी हुन्छ। यहाँ अब अर्को दिन यिनीहरूले ट्रेनिङ सुरु गर्न थाल्छन्। यहाँ अब साकुराले चक्रको बारेमा एकचोटि सबैलाई एक्सप्लेन गर्न थाल्छे। यहाँ नारुतो र सास्केले यो किन भनिरहेको, हामीले हाम्रो जुत्सु युज गर्दा चक्र युज गर्छौ त भन्छन्। तर यहाँ काकासीले नाइ तिमीहरूले अझै पनि चक्रलाई इफेक्टिभली युज गर्न जानेका छैनौ, किनकि हरेक जुत्सुलाई फरक फरक एमाउन्टको चक्र चाहिन्छ जुन तिमीहरूले युज गर्न जान्नुपर्छ र त्यसलाई ब्यालेन्स गर्न जान्नुपर्छ, नभए तिमीहरूले चक्र वेस्ट गर्छौ र तिमीहरूको चक्र चाँडै भइन्छ भन्छ। यो सुनेर नारुतोले सो हामीले त्यस्तो कसरी गर्ने त भन्छ। यहाँ काकासीले आफ्नो लाइफ लाइनमा राखेर ट्रेन गरौ भन्छ, जुन सुनेर साकुराले हामीले के गर्नुपर्छ भन्छ। यहाँ काकासी स्माइल गर्दै रुख चढ्नुपर्छ भन्छ, जुन सुनेर यिनीहरू दङ्ग पर्छन्। यहाँ अब यति बेला काकासीले तर एउटा रुल फलो गर्नुपर्छ र त्यो हो कि तिमीहरूले हात युज गर्न पाउँदैनौ भन्छ, जुन सुनेर यिनीहरू दङ्ग पर्छन्। तर यहाँ काकासीले एउटा जुत्सु एक्टिभेट गर्छ र खुट्टा मात्र युज गरी रुख चढ्छ, जुन देखेर यिनीहरू सबै सक हुन्छन्। यहाँ अब काकासीले आफ्नो चक्र आफ्नो पैतालामा फोकस गर, यानी फिटमा फोकस गर र त्यसलाई रुखसँग कनेक्ट गर्न युज गर। यसरी तिमीहरू जाबुजासँग लड्न सक्छौ, किनकि सुरुमा तिमीहरूले आफ्नो चक्र फिटमा फोकस गर्छौ जसको लागि अति ट्रेनिङ चाहिन्छ, अनि तिमीहरूले यो जुत्सु मास्टर गरेपछि अरू धेरै जुत्सु मास्टर गर्न सजिलो हुन्छ। र अर्को कुरा, यसबाट तिमीहरूले चक्र लेभल मेन्टेन गर्न सक्छौ। सो अब ट्रेनिङ गर्न स्टार्ट गर र प्रत्येकचोटि आफ्नो खुट्टा मात्र युज गरी कति माथिसम्म चढ्न सक्छौ। त्यहाँ चढ्न सकेको ठाउँसम्मलाई कुनैले मार्क गर र अर्कोचोटि त्यो मार्क गरेको पोइन्ट भन्दा माथि चढ्ने कोसिस गर भन्छ। यहाँ अब काकासीले सबै रेडी छौ भन्छ, जुन सुनेर नारुतोले म त पुरै तरिकाले रेडी छु, यो मेरो लागि इजी छ, विश्वास गर भन्छ। र यहाँ सबैले चक्र फिटमा फोकस गर्न थाल्छन् र सबै चढ्न स्टार्ट गर्छन्। बट नारुतो त अलिकति नचढ्दै लोड्छ भने सास्के अलि माथिसम्म पुग्छ र यो त मैले सोचेको भन्दा अलि गाह्रो रहेछ सोच्छ। तर हामी यहाँ देख्छौ कि साकुरा त्यो रुखको माथि एकचोटिमै चढिहाल्छ, जुन देखेर काकासी इम्प्रेस हुँदै सबैभन्दा दामी चक्र कन्ट्रोल गर्न त साकुराले सक्छिन् जस्तो छ, सो वेल डन साकुरा भन्छ। यहाँ काकासीले होकागे भन्ने मान्छे र ग्रेट उचिया क्लानको मान्छेले नि साकुरासँग हारे भन्दै उनीहरूलाई जिस्काउँछ, जसले गर्दा यिनीहरू मोटिभेट हुन्छन्। यहाँ अब काकासीले ल ठिक छ उनीहरू मोटिभेट भयो जस्तो छ, अफकोर्स उनीहरूको भित्र अति धेरै चक्र छ, यदि यिनीहरूले यो चक्रलाई कन्ट्रोल गर्न सिके भने यिनीहरूको लागि दामी हुन्छ सोच्छ। यहाँ अब यता हामीले इनारीलाई यिनीहरूलाई हेरिरहेको देख्छौँ र पछि इनारीले यिनीहरूले जति गरे पनि यिनीहरूले गाटोलाई कहिले पनि जित्दैनन् सोच्छ। यहाँ यता हामी हाकु र जाबुजालाई देख्छौँ, त्यहाँ गाटो आउँछ र हेरेर आयु डरपोक भन्छ। यहाँ अब गाटोले जाबुजालाई छुन खोज्छ, जति बेला हाकुले आफ्नो हात उबाट पर राख भन्दै हात कसेर छोप्छ, जुन देखेर गाटोका मान्छेले अट्याक गर्न थाल्छन्। बट हाकु अति फास्ट मुभ गरी उनीहरूको घाँटीमा काटाना राख्दै मलाई नरिसुटाओ भन्छ। यहाँ अब गाटो रिसाउँदै चिच्चाएर अब लास्ट चान्स हो, अब गरेनौ भने म तिमीलाई काटिदिन्छु भन्छ र त्यहाँबाट जान्छ। यहाँ अब हामी यता यी तीनैजनाले ट्रेनिङ गरिरहेको देख्छौँ। नारुतोको प्रोग्रेस अति स्लो हुँदै हुन्छ। यहाँ साकुराले नारुतोलाई हेर्दै नारुतोले अब हार मान्छ होला सोचे, तर यति बेला नारुतो साकुरासँग आउँछ र तिमी यसमा राम्रो छौ, मलाई केही एडभाइस देऊ न, तर यो कुरा मैले सोधेको भनेर सास्केलाई चाहिँ नबताऊ है भन्छ। यहाँ अब काकासीले नारुतोलाई हेर्दै ऊ स्ट्रङ हुँदैछ, अबबाट ऊ झन भन्दा झन स्ट्रङ हुँदै जान्छ, किनकि नारुतोसँग सास्के भन्दा पनि बढी चक्र छ र भन्नुपर्दा त नारुतोसँग त म भन्दा पनि बढी चक्र छ सोच्छ। र यही नै नारुतोको एपिसोड 10 इन हुन्छ। अब एपिसोड 11 को स्टार्टमा हामी यता बिल्डर्सहरूले ब्रिज बनाइरहेको देख्छौँ। यहाँ साकुराले चाहिँ यिनीहरूलाई गार्ड गरिरहेकी हुन्छ। यहाँ अब हामी देख्छौँ कि कयौं बिल्डर्सहरूले आफ्नो लाइफको बारेमा सोचेर जिउँदै बाँच्नको लागि त्यो अब ब्रिज बनाउने काम छोडेर जान्छन्। यहाँ अब हामी यता यी दुईजनालाई ट्रेनिङ गरिरहेको देख्छौँ। नारुतो अझै पनि सास्के भन्दा तलसम्म नै पुगेको हुन्छ। यता साकुरा भने ताजुनासँग मार्केटमा जान्छ र त्यो ठाउँ अति नै गरिब भएको देखेर उसलाई अति दुःख लाग्छ। यहाँ ताजुनाले गातोले गर्दा यहाँ सबै यस्तो भएको, सो हामीले ब्रिज बिल्ड गर्न सक्यौँ भने अबदेखि यस्तो हुन्न भन्छ। यहाँ अब सास्के र नारुतो चाहिँ राति हुँदासम्म ट्रेनिङ गरिराख्छन्। सास्के नारुतो भन्दा अलि माथि चढ्न सफल हुन्छ र यहाँ यिनीहरूले एकअर्कालाई हेर्दै एकअर्कालाई जित्ने सोच्दै ट्रेनिङ गरिराख्छन्। यहाँ अब नारुतोले साकुराबाट पाएको एडभाइस युज गर्न थाल्छ, तर यति बेला सास्केले उसलाई बोलाएर तिमीलाई साकुराले के एडभाइस दिन् मलाई भन न भन्छ। यहाँ सास्केले आफूसँग मद्दत मागेको देखेर नारुतो खुसी हुन्छ, तर उसलाई भन्दैन। यहाँ अब साँझ घर आएर यिनीहरूले खाना खान्छन्। यति बेला साँझ साकुराले एउटा फोटो हेर्दै यो फोटोमा एउटा पिक्चर च्यातिएको छ, यहाँ कसको पिक्चर थियो भन्छ, जुन सुनेर इनारीको मम्मीले त्यहाँ मेरो बुढोको फोटो थियो भन्नुहुन्छ र मास्टर बिल्डरले यो गाउँकाले उसलाई हिरो भन्ने गर्थे भन्नुहुन्छ। यहाँ अब इनारी यो सुनेर बाहिर जान्छ। यहाँ अब इनारीको मम्मीले तपाईले इनारीको अगाडि यो कुरा गर्नु हुँदैन थियो भन्नुहुन्छ। यहाँ अब हामी थाहा पाउँछौँ कि यो फोटोमा भएको मान्छे इनारीको रियल फादर थिएन, ऊ यिनीहरूको जीवनमा पछिबाट आएको थियो र उसले यिनीहरूको परिवारमा
जीवनमा अति खुसी ल्याएको थियो। इनारी र यो मान्छे अति क्लोज थिए, उनीहरूको राम्रो सम्बन्ध थियो। तर पछि एक दिन सबै चेन्ज भयो। त्यो दिनबाट यो भिलेजकाले होप गर्न पनि छाडिदिए। इनारी सधैँ दुखी हुन थाल्यो भन्ने थाहा पाउँछौ। खासमा त्यो मान्छे यो भिलेजको हिरो थियो। ऊ यो भिलेजमा 3 वर्ष अघि आएको थियो र उसले इनारीलाई समुद्रमा डुब्नबाट बचाएको हुन्छ र इनारीलाई आफूले पकाएको फिस पनि खान दिन्छ। यहाँ अब यो मान्छेले इनारीलाई अति दामी तरिकाले सम्झाउँछ र आफ्नो लाइफ आफूले हिम्मत गरेर बाँच्नुपर्छ, आफूले माया गर्ने मान्छेहरूलाई बचाउन पर्छ भन्छ। यहाँ अब हामी थाहा पाउँछौँ कि उसको नाम काइजा थियो र ऊ एउटा फिसरम्यान थियो र त्यो दिनबाट इनारी र काइजा सँगै डुल्ने बस्ने गर्थे। इनारीको बाबा नभएको कारणले गर्दा इनारीले काइजालाई आफ्नो बाबा जस्तै माया गर्ने गर्थ्यो। काइजा उनीहरूको फ्यामिलीको मेम्बर जस्तै बन्यो र एक दिन यो भिलेजमा बाढी आउँदा काइजाले आफ्नो ज्यान रिस्कमा राखेर त्यो भिलेजलाई बग्नबाट बचाउँछ। त्यो दिनदेखि काइजा यो भिलेजको हिरो बन्छ। यहाँ अब इनारी आफ्नो ड्याडी काइजाबाट इन्स्पायर हुने गर्थ्यो। तर एक दिन गाटो आएर सबैलाई डराउन दियो र यहाँ काइजा मात्र उसको विरुद्धमा उभियो। सो यहाँ गाटोले काइजालाई अति तडपाउँछ। पछि सबै भिलेजको गाडी लिएर काइजामाथि आरोप लगाउँदै उसलाई मारिदिन्छ। यहाँ अब इनारी अति रुन्छ र यो दिनबाट इनारी अति दुखी हुन्छ र तपाईले मलाई सधैँ बचाउँछु भन्नुभएको थियो, त्यो झुटो मात्र हैछ भन्छ र दुखी हुन्छ। यहाँ अब नारुतोले यो कुरा सुनेर इनारीको दुःख बुझ्छ र पछि म प्रुभ गर्छु, म यो ओल्डमा रियल हिरोज हुन्छन् भनेर प्रुभ गरेर देखाउँछु भन्छ र यही नै नारुतोको एपिसोड 11 पनि इन हुन्छ। अब यो एपिसोड 12 को फर्स्ट सिनमा हामी नारुतोलाई एउटा ठाउँमा पल्टिरहेको देख्छौँ। त्यहाँ अब नारुतो पल्टेको एउटा केटीले देख्छ र पछि नारुतोसँग जान्छ, तर उसको हेडब्यान्ड देखेर ऊ दङ्ग पर्छ र यहाँ हामी थाहा पाउँछौँ कि यो खासमा केटी नभई त्यही मास्क लगाएको हाकु हुन्छ। यहाँ अब हाकु नारुतो नजिक उभिन्छ र यहाँ सिन शिफ्ट हुन्छ र हामी यता मास्टर ब्रिज बिल्डरको घरमा देख्छौँ, जहाँ यिनीहरूले नारुतो हिजो साँझबाट जङ्गलमा ट्रेनिङ गरिरहेको कुरा गर्छन् र यहाँ पछि सास्के नारुतो पक्कै मरिसक्यो होला भन्दै त्यहाँबाट कहीँ जान्छ। यहाँ हामी हाकुले नारुतोको घाँटी दबाउन लागेको देख्छौँ, तर पछि हामी देख्छौँ कि उसले घाँटी नदबाई नारुतोलाई उठाउन थाल्छ र यहाँ नारुतो उठेर तिमी को, तिमी यहाँ के गर्दैछौ भन्छ। यहाँ अब केटी बनेको हाकुले मैले केही दबाईका बोटहरू टिप्दैछु भन्छ, जसमा नारुतोले पनि उसको मद्दत गर्छ। यहाँ अब नारुतोले म निन्जा हो र म यहाँ ट्रेनिङ गर्दैछु भन्छ। यहाँ केटी बनेको हाकुले किन ट्रेनिङ गरेको भन्दा नारुतोले ताकि म स्ट्रङ बनेर बेस्ट निन्जा बन्न सकु अनि मेरो भिलेजको सबैले मलाई रेस्पेक्ट गरून् भनेर, अनि मैले कसैलाई प्रुभ गरेर पनि देखाउनु छ भन्छ। यहाँ अब केटी बनेको हाकुले के तिम्रो लाइफमा कोही तिम्रो लागि इम्पोर्टेन्ट मान्छे छ र भनेर सोध्छ। यहाँ अब नारुतोले तिमीले के भन्न चाहन्छौ भन्छ। यहाँ अब हामी हाकुले केही सम्झेको देख्छौँ। हामी हाकु सानो हुँदाको समय देख्छौँ, जति बेला ऊ एक्लै गरिब अवस्थामा बाटोमा बस्थ्यो र फोहोरमा फालेको खाना खाने गर्थ्यो र पछि एक दिन जाबुजाले उसलाई देख्छ र आफूसँग लैजान्छ। यहाँ अब प्रेजेन्टमा नारुतोले हाकुलाई हेर्दै उनले के सोचिरहेकी छिन् सोच्छ। यहाँ अब हाकुले जब कसैको लाइफमा उनीहरूले प्रोटेक्ट गर्नुपर्ने इम्पोर्टेन्ट मान्छे हुन्छन् तब तिनीहरू अति स्ट्रङ हुन्छन् भन्छ, जुन सुनेर नारुतोले आफ्नो इरुका सेन्साईलाई सम्झिन्छ। यहाँ अब हाकुले हामी फेरि कुनै दिन भेटौला भनेर जान थाल्छ र जाने बेला बाइ द वे म एउटा केटा हो भन्छ, जुन सुनेर नारुतो दङ्ग पर्दै नो वे यो हुन सक्दैन, ऊ त साकुरा भन्दा पनि राम्रो छ सोच्छ। अब सास्के यही ठाउँमा आउँछ र तिमीले ब्रेकफास्टको बारेमा भुल्यौ भन्छ। यहाँ अब पछि हामी साकुरा र काकासीलाई नारुतोको लागि ब्रेकफास्ट ल्याएको देख्छौँ र पछि नारुतोलाई रुखमाथि चढ्न सकेको देखेर यिनीहरू दङ्ग पर्छन्। यहाँ नारुतोले आफ्नो चक्र राम्रोसँग कन्ट्रोल गरेको देख्छौँ। यहाँ अब यता इनारीले आफ्नो ड्याडीको फोटो हेर्दै नारुतोको बारेमा सोच्छ। यता हामी अब राति नारुतो र सास्के दुवैलाई ट्रेनिङ गरेर रुखको माथिसम्म चढ्न सकेको देख्छौँ। यहाँ अब सास्केले घर जाम भन्छ, जुन सुनेर नारुतो पनि स्माइल गर्दै हुन्छ भन्छ र यहाँ साँझ यिनीहरू सँगै घर फर्किन्छन्। अब भोलिदेखि यिनीहरूले पनि ताजुनालाई ब्रिज बनाउने ठाउँमा गार्ड गर्नुपर्ने हुन्छ। ताजुनाले अब ब्रिज बनाएर भ्याउन धेरै टाइम लाग्दैन भन्छ र तिमीहरूलाई थ्याङ्क यू भन्छ। यहाँ यति बेला हामी देख्छौँ कि इनारीले नारुतोलाई हेर्दै आफ्नो बाबालाई सम्झिन्छ र आँसु झराल्न थाल्छ र किन तिमीले यति धेरै ट्रेनिङ किन गरिरहेछौ, गाटोसँग उसको पुरा ग्याङ छ, उसले तिमीहरूलाई डिस्ट्रोय गरिदिन्छ भन्छ। यहाँ नारुतोले चुप लाग म तिमी जस्तो छैन भन्छ। यहाँ अब इनारीले तिमी चुप लाग, तिमीलाई के थाहा छ, तिमीलाई हाम्रो भिलेजको दुःख के थाहा छ, तिमीलाई असलमा भन्नु पर्दा दुःख भनेको के हो त्यो पनि थाहा छैन होला, तिमी सधैँ हाँस्दै मात्र बस्छौ भन्दै चिच्चाउँछ। यहाँ अब नारुतोले तिमी सधैँ रुँदै कम्प्लेन मात्र गर्न जानेछौ, तिमी डरपोक छौ भन्छ र त्यहाँबाट जान्छ। यहाँ अब इनारी रोइरहन्छ। अब राति काकासी इनारीसँग आउँछ र के म तिमीसँग कुरा गर्न सक्छु भन्छ र पछि नारुतो अलि त्यस्तै छ, कहिले काहीँ त्यस्तै गर्छ, तर उसले तिमीलाई हेट गर्दैन, तिम्रो हजुरबाले तिम्रो बाबासँग के भयो हामीलाई भन्नुभयो तिमीलाई थाहा छैन होला, तर नारुतो पनि आफ्नो मम्मी बाबा बिना हुर्केको र उसको त भन्नुपर्दा हाम्रो भिलेजमा एउटा पनि साथी थिएनन् भन्छ, जुन सुनेर इनारी दङ्ग पर्छ। यहाँ काकासीले तर पनि मैले नारुतोलाई रोएको हार मानेको देखेको छैन, ऊ सधैँ नयाँ कुराको लागि एक्साइटेड हुन्छ, ऊ केवल भिलेजको मान्छेहरूले उसलाई इज्जत गरून् रेस्पेक्ट गरून् भन्ने चाहन्छ, त्यो नै उसको ड्रिम हो र यसको लागि नारुतोले जे पनि गर्न सक्छ। मलाई लाग्छ सायद ऊ सानोमा अति रुन्थ्यो होला, बट सायद अहिले ऊ रुँदा रुँदा थाक्यो र त्यसको बारेमा केही गर्ने सोचेको छ। ऊ भर्खर सानो छ र सिक्दैछ, तर पनि उसलाई स्ट्रङ हुनुको मतलब थाहा छ, जसरी तिम्रो बुवालाई पनि थाहा थियो। मलाई लाग्छ तिमीले कस्तो फिल गर्छौ भन्ने कुरा हामी मध्ये नारुतोले सबैभन्दा बढी बुझ्छ होला, अनि जुन कुरा अघि नारुतोले तिमीलाई भन्यो उसले त्यो कुरा आफूलाई पनि कयौँचोटि भनिसक्यो होला भन्दै स्माइल गर्छ। यहाँ अब अर्को दिन काकासी साकुरा र सास्के ब्रिज बिल्डरलाई गार्ड गर्न जान्छन् भने नारुतो सुतिरहेको हुन्छ, सो काकासीले उसलाई रेस्ट गर्न छाडेर जान्छ। यहाँ अब हामी देख्छौँ कि जाबुजा र हाकु अट्याक गर्न रेडी भएर आएका हुन्छन्। यहाँ अब यता
नारुतो उठ्छ र आफू एक्लै घरमा बस्नु परेकाले रिसाउँछ र म पनि जान्छु भन्दै दगुर्दै जान थाल्छ र जाँदै गर्दा बाटोमा एउटा जनावर मरेको देख्छ। यता अब मास्टर बिल्डर ब्रिजमा हुँदा त्यहाँ अरू बिल्डर्सहरूलाई चोट लाएर उनीहरू त्यही ढलेका हुन्छन् र यता हामी मास्टर बिल्डरको घरमा गाटोका ती दुईजना मान्छे आएको देख्छौँ र अब हामी यता ब्रिजमा जाबुजाले कुइरो बढाएको देख्छौँ र यहाँ यिनीहरू फाइट गर्न रेडी हुन्छन् र यहाँ जाबुजा आउँछ र आफ्नो क्लोन बनाउँछ जसलाई यति बेला सास्केले अट्याक गर्छ र यहाँ सास्के ग्रो भएको हामी देख्छौँ। यहाँ अब जाबुजा हाकुसँग आएको हुन्छ र तिम्रो राइभल रेडी छ हाकु भन्दै हाकुलाई सास्केलाई सम्हाल्न भन्छ र यो एपिसोड यही नै इन हुन्छ। अब एपिसोड 13 को फर्स्ट सिनमा हामी नारुतोलाई हतार गर्दै आई होप म लेट भएको छैन भन्दै दौडिरहेको देख्छौँ। यहाँ अब सास्केले हाकुलाई अट्याक गर्न रेडी हुन्छ। यता हाकु पनि सास्केले जाबुजाको वाटर क्लोनलाई हराएको भन्दै इम्प्रेस हुन्छ। यहाँ अब हाकु अति स्पिडमा रोटेट गर्दै सास्केतिर अट्याक गर्न जान्छ। अब यति बेला यता हामी ती दुईजना ताजुनाको घरमा छिरेको र पछि यिनीहरूले गाटोले भनेको कारणले गर्दा एकजनालाई किडन्याप गरेर लैजाने लागेको देख्छौँ। यहाँ अब इनारीको मम्मीले मलाई लैजानु, मेरो छोरालाई केही पनि नगर्नु भन्नुहुन्छ र यिनीहरूले इनारीलाई छाडेर इनारीको मम्मीलाई लिएर जान थाल्छन्। जुन देखेर इनारी अति रुँदै आई एम सरी मम्मी, मलाई डर लाग्छ, म मर्न चाहन्न भन्छ। तर यहाँ रुँदै गर्दा इनारीलाई नारुतोले भनेको कुरा याद आउँछ र यहाँ इनारीले आफ्नो बाबालाई पनि सम्झिन्छ र पछि बाहिर गई ती दुईजनालाई रुक, मेरो मम्मीलाई छाडिदेऊ भन्छ र अट्याक गर्न दौड्छ। जुन देखेर इनारीको मम्मी डराउन थाल्नुहुन्छ। यहाँ अब यिनीहरूले इनारीलाई मार्ने सोच्छन् र काटाना रेडी गर्दै अट्याक गर्छन्। तर यति बेला हामी यता देख्छौँ जहाँ सास्केले हाकुको अट्याकलाई रोक्दै हुन्छ। साकुराले भने ताजुनालाई कभर गर्छ। यहाँ हाकुले सास्केलाई तिमीले मेरो स्पिड म्याच गर्न सक्दैनौ भन्दै एउटै हातले 1000 निडल अफ डेथ जुत्सु एक्टिभेट गर्छ र यहाँ हामी देख्छौँ कि त्यहाँ जमिनको पानी हावामा उडेर निडल जस्तै तिखो बन्छन् र अट्याक गर्न थाल्छन् र यहाँ यो देखेर सास्केले आफूले गरेको ट्रेनिङ सम्झिँदै आफ्नो चक्र जम्मा गर्न थाल्छ। यति बेला हामी यता नारुतो इनारीहरूसँग आएर यिनीहरूलाई सब्स्टिट्युसन जुत्सु युज गरी बचाएको देख्छौँ। यहाँ हामी थाहा पाउँछौँ कि नारुतोले जङ्गलमा एउटा बोरमाथि अट्याक भएको र रुखहरू अझै पारामा काटिएको देखेर केही भयो कि भनेर घरतिर फर्केको हुन्छ। यहाँ अब यिनी दुईजनाले अट्याक गर्न आउँछन् तर यहाँ नारुतोले आफ्नो क्लोन बनाएर यिनीहरूलाई त्यही ढलाइदिन्छ र यो देखेर इनारी पनि खुसी हुन्छ। यहाँ अब यिनी दुईजना अति हाँस्छन्। यता सास्केले आफ्नो चक्र जम्मा गरेर उफ्रिन्छ र त्यो अट्याकबाट बच्छ र पछि अति फास्ट हाकुलाई अट्याक गर्न आउँछ। यहाँ अब काकासीले तिमीहरूले यिनीहरूलाई बच्चा मात्र सोचेर गल्ती गर्यौ भन्छ। यहाँ अब यता नारुतोले हिजोको कुराको लागि सरी है, किनकि तिमी निकै बहादुर छौ भन्छ। जुन सुनेर इनारी रुन्छ र म अबबाट कहिले रुँदैन भन्छ। यहाँ नारुतोले रोएर केही हुँदैन, तिमी अहिले खुसीले रुँदैछौ सो केही हुँदैन भन्छ र यहाँ यिनीहरू दुईजना मिल्छन् र यहाँ अब नारुतो ब्रिजतिर जान्छ। यहाँ अब यता हाकुले आफ्नो पावर एक्टिभेट गर्छ र सास्केको वरिपरि आफ्नो जुत्सु युज गरी क्रिस्टल आइस मिरर बनाउँछ र आफू त्यो आइसमा गएर मिसिन्छ। यहाँ अब हामी हाकुलाई प्रत्येक आइसमा देख्छौँ। जाबुजाले भने काकासीले आफूसँग लड्न भन्दै सास्केको मद्दत गर्न जान दिन्न र तिम्रो स्टुडेन्ट अब हार्छ भन्छ। यहाँ अब हाकुले अति फास्ट अट्याक गर्छ र सास्केले पनि त्यसलाई रोक्न सक्दैन। यहाँ अब साकुराले सास्केको मद्दतको लागि कुनै फालेर उसलाई दिन खोज्छ तर बट हाकुले बिचैमा त कुनैलाई रोकिदिन्छ र यहाँ हामी सास्के ढल्न लागेको देख्छौँ। तर यति बेला हाकुलाई कसैले लागेर ऊ ढल्छ र यहाँ यो देखेर साकुरा दङ्ग पर्छ। तर यहाँ हामी पछि नारुतोलाई देख्छौँ र यही नै यो एपिसोड 13 इन हुन्छ। अब एपिसोड 14 को फर्स्ट सिनमा हामी नारुतो यहाँ आएर सो अफ गर्दै अब म यहाँ आइसके सो चिन्ता गर्नु पर्दैन, हिरो आइसक्यो भनेको देख्छौँ। यहाँ अब हाकुले नारुतोलाई जङ्गलमा भेटेको सम्झिन्छ। यहाँ अब नारुतोले स्याडो क्लोन जुत्सु युज गर्न थाल्छ तर यति बेला जाबुजाले उतिर सुरिकेनले अट्याक गर्छ र यहाँ काकासीले नारुतो त्यहाँबाट हट भन्दै चिच्चाउँछ। तर यहाँ नारुतो अचानक अट्याक आएकाले हट्न सक्दैन। तर यति बेला हाकुले यहाँ यो अट्याक रोकिदिन्छ जुन देखेर सबैजना सक हुन्छ। यहाँ काकासीले नारुतोलाई गाली गर्दै कहिले पनि आफ्नो जुत्सु अपोनेन्टलाई सुनाउनु हुन्न, यसो गरे तिमी हार्छौ, यो तिमी के गर्दैछौ भन्छ। यहाँ नारुतोले आई एम सरी भन्दै चिच्चाउँछ। यहाँ अब काकासी हाकुले नारुतोलाई बचाएको देखेर अचम्म पर्छ। जाबुजाले हाकु के गरेको भन्छ जसको जवाफमा हाकुले जाबुजा यो केटासँग म लड्छु भन्छ। यहाँ अब दुईजना नै रेडी हुन्छन्। यहाँ हामी थाहा पाउँछौँ कि हाकु अलि दयालु हुन्छ सो उसले सास्केलाई पनि गहिरो चोट लाग्ने गरी अट्याक गरेको हुँदैन। यहाँ अब काकासीले नारुतोले यो मार्क्सवाला केटालाई जित्न सक्दैन भन्दै मद्दत गर्न जान खोज्छ बट जाबुजाले उसलाई रोक्छ र तिमी हाकुलाई अट्याक गर्न गए पार म ब्रिज बिल्डरलाई अट्याक गर्छु भन्छ। सो काकासी मजबुर हुन्छ र त्यही बस्नुपर्छ। यहाँ अब नारुतोले सास्के त्यो आइसभित्र भएको मेसो पाउँछ। यहाँ अब हाकुले नारुतो हामी पछि लडौला भन्दै सास्केलाई सम्हाल्न जान्छ। यहाँ अब यता फेरि हाकु सबै आइसमा देखिन्छ र सास्केलाई अट्याक गरी लडाउँछ जुन देखेर नारुतो पनि दङ्ग पर्दै यो कसरी भइरहेछ सोच्छ। यहाँ हाकुले निडल फाली अट्याक गरिरहेको हुन्छ। यहाँ अब काकासीले सास्के नारुतो तिमीहरू भित्र र बाहिरबाट एउटै टाइममा अट्याक गर्नुपर्छ भन्छ। तर हामी यति बेलै देख्छौँ कि नारुतो पनि सास्केलाई बचाउन त्यहाँ भित्र आउँछ जसले गर्दा यिनीहरूको यो प्लान पनि फेल हुन्छ। यहाँ अब सास्केले अरू केही उपाय छैन, यो मिरर आइसले बनेछ सो मैले यसलाई डिस्ट्रोय गरिदिन्छु भन्दै आफ्नो फायर स्टाइल जुत्सु युज गर्छ तर त्यसले त्यहाँ केही पनि असर हुँदैन। तर यति बेला हाकुले अट्याक गरी दुईटैलाई यहाँ अब ढलाइदिन्छ। यहाँ अब नारुतोले स्याडो क्लोन जुत्सु युज गरेर रियल हाकुलाई पत्ता लगाउन खोज्छ तर हाकुले उसको सबै क्लोनलाई डिस्ट्रोय गरिदिन्छ। यहाँ हाकुले तिमी स्लो छौ, म अति स्पिडमा यी आइस मिररहरूमा ट्राभल गर्न सक्छु भन्छ। जुन सुनेर काकासीले यो त के गेङ्काई हो भन्छ र पछि के गेङ्काई भनेको मेरो सारिङ्गन जस्तै हो, यो ट्रेनिङ गरेर सिक्न सकिँदैन, यो पहिलेबाट तिम्रो ब्लडमा हुन्छ यानि तिम्रो जिन्सहरूमा हुन्छ जुन जेनेरेसनबाट जेनेरेसन पास हुँदै आएको हुन्छ एउटा क्ल्यानमा। सो अब मैले पनि यो जुत्सु कपी गर्न सक्दैन र यसलाई रोक्ने कुनै पनि तरिका छैन भन्छ। यहाँ अब यता
गर्दा नारुतोले म अघि असफल भए पनि म हार मान्दिन किनकि मेरो एउटा ड्रिम छ र म त्यो पूरा गर्न चाहन्छु, म ग्रेटेस्ट होकागे बन्छु भन्छ। र यो सुनेर हाकुले आफू सानो हुँदा जाबुजा आफूसँग आएर उसलाई लिएर गएको सम्झिन्छ र यहाँ प्रिजनमा म सिनोबी बन्न चाहन्थेन, म तिमीहरूलाई मार्न चाहन्न, तर तिमीहरू अघि बढ्यौ भने म दयालु भनेर केही नगरी बस्न सक्दिन, मलाई आफू सिनोबी भएकाले अट्याक गर्नुपर्ने हुन्छ, यो ब्रिजमा हाम्रो ब्याटल हुन्छ, जसरी तिम्रो आफ्नो ड्रिमको लागि तिमीहरू लड्न तयार छौ मलाई पनि मेरो ड्रिमको लागि लड्नु पर्छ, मलाई नराम्रो नठान्नु, मलाई ब्लेम नगर्नु, म मेरो लागि इम्पोर्टेन्ट भएको मान्छेको लागि लड्छु र उसको लागि मर्न पनि सक्छु, सो ताकि उसको ड्रिम रियालिटी बनोस् भनेर, र त्यो उसको ड्रिमलाई साँचो पार्ने नै मेरो ड्रिम हो र त्यसको लागि म जे पनि गर्न सक्छु, तिमीहरूलाई मार्न पनि सक्छु भन्छ। र यही नै यो एपिसोड 14 इन हुन्छ। अब एपिसोड 15 को स्टार्टमा यहाँ अब साकुराले सास्के र नारुतोलाई मोटिभेट गर्न थाल्छि, बट काकासीले त्यस्तो नर साकुरा, उनीहरूको इनर्जी मात्र वेस्ट हुन्छ किनकि उनीहरूले यो मिरर जुत्सुलाई हराउने आइडिया थाहा पाए पनि उनीहरूले यो केटा हाकुलाई हराउन सक्दैनन् भन्छ। यहाँ अब साकुरा अचम्म पर्दै तपाई कसरी स्योर भएर भन्न सक्नुहुन्छ भन्छ। यहाँ अब काकासीले उनीहरूसँग जित्ने जुनुन भए पनि अरूलाई मार्न सक्ने इन्स्टिङ्क्ट छैन, त्यो केटा यिनीहरूको लेभल भन्दा अति माथि छ भन्छ। यहाँ अब जाबुजाले पनि तिम्रो भिलेजकाहरूले अरूलाई दयाहीन तरिकाले मार्न सक्दैनौ भन्छ। यहाँ अब काकासीले उनीहरूलाई बचाउन कुन आइडिया ट्राई गरौँ भनेर सोध्छ, बट कुनै आइडिया राम्रो होला जस्तो लाग्दैन र पछि अब मसँग कुनै पनि चोइस छैन भन्दै आफ्नो सारिङ्गान युज गर्न थाल्छ। यहाँ अब यति बेलै जाबुजा हाँस्दै एउटै ट्रिक युज गरिराख्छौ काकासी भन्दै अति फास्ट अट्याक गर्न आउँछ ताकि काकासीले सारिङ्गान युज नगरोस् भनेर, तर काकासीले आफ्नो अर्को हातमा चोट लागे पनि कुनै रोक्छ र यदि यो मेरो सारिङ्गान काम नलाग्ने ट्रिक हो भने तिमी किन रोक्न चाहन्छौ त भन्छ। यहाँ अब जाबुजाले तिमीले मलाई हराए पनि हाकुलाई सक्दैनौ भन्छ। यहाँ अब यो कुरा सुनेर साकुरा अचम्म पर्दै के त्यो केटा त्यति स्ट्रङ छ र सोच्छ। यहाँ अब जाबुजाले मैले हाकुलाई बाटोमा भेटाएको थिएँ अनि पछि मैले आफै ट्रेन गराए, मैले जानेका सबै कुरा उसलाई सिकाएर लास्टमा उसले मलाई पनि पछि छाडिसकेको छ, उसले आफ्नो अगाडिको कुनै पनि इनेमीलाई हराउन सक्छ, ऊ एउटा ट्रु सिनोबी हो भन्छ। यहाँ अब यता नारुतोले भने एकचोटि फेल भए पनि फेरि ट्राई गर्छु भन्दै स्याडो क्लोन बनाएर अट्याक गर्न जान्छ, तर हाकुले उसलाई त्यही लडाइदिन्छ। यहाँ अब यति बेला चाहिँ सास्केले हाकुको मुभमेन्ट अलिकति देख्छ, यहाँ नारुतो फेरि क्लोन बनाएर अट्याक गर्न थाल्छ र सास्केले पनि हाकुको मुभमेन्ट झन् थाहा पाउन खोज्छ, बट यहाँ हाकुले दुवैजनालाई त्यही लडाइदिन्छ। यहाँ अब सास्केले मैले उसको त्यो मुभमेन्ट देख्न सक्छु बट त्यो स्पिड म्याच गर्न सक्दिन सोच्छ र पछि केही सोच्छ र अब म मेरो अट्याक सुरु गर्छु भन्छ। यहाँ अब यता चाहिँ काकासीले आफ्नो सारिङ्गान युज गर्न थाल्छ, तर जाबुजाले लास्ट टाइम तिमीले मलाई अट्याक गर्दा हाकुले सबै हेर्दै बसेको थियो अनि उसले कसैको अट्याकलाई काउन्टर कसरी गर्ने थाहा पाउन सक्छ, सो अब म रेडी छु भन्दै हिडन मिस्ट जुत्सु एक्टिभेट गर्छ। यहाँ अब मिस्टमा यानी कुइरोमा जाबुजा गायब हुन्छ, यहाँ यिनीहरूलाई केही देखिरहेको हुँदैन। साकुरा चाहिँ यहाँ त्यही मास्टर बिल्डरलाई प्रोटेक्ट गर्दै उसको अगाडि बसेको हुन्छ। यहाँ अब यता हाकुले चाहिँ मलाई थाहा छ जाबुजा तिमीलाई मेरो मद्दत चाहिरहेछ, सो म यिनीहरूलाई चाँडै खतम गरिदिन्छु भन्छ। तर यहाँ यति बेलै नारुतो गिभ अप नगरी स्याडो क्लोनले अट्याक गर्छ, जुन देखेर हाकुले उसले गिभ अप नै गर्दैन भन्दै फेरि अट्याक गर्छ, तर यति बेलै नारुतोको क्लोन पछाडिबाट सास्केले आफ्नो फायरबल जुत्सुले अट्याक गर्छ, तर हाकुले त्यसलाई पनि छक्काएर नारुतोलाई हान्दै हुन्छ। यहाँ अब सास्केले मैले उसको टाइमिङ बुझ्दैछु ठिकै छ सोच्छ। यहाँ अब जाबुजाले त्यो मिसमा अट्याक गर्छ तर काकासीले रोक्छ। यहाँ अब जाबुजाले काकासीलाई तिमीले आफ्नो सारिङ्गान युज गरेर कपी मात्र गर्न जानेका छौ, सो तिमीले मलाई हराउन सक्दैनौ, तिमीले अरूको टेक्निक कपी गर्ने र अरूलाई हिप्नोटाइज गर्ने मात्र गर्छौ, सो म तिमीलाई हराउन आफ्नो यो मिस्ट युज गर्छु जसले गर्दा तिमीले आफ्नो सारिङ्गान राम्रोसँग युज गर्न सक्दैनौ, र मैले आफ्नो आँखा बन्द गरेर अट्याक गर्छु, सो तिमीले मेरो आँखामा हेरेर मेरो माइन्डलाई पनि ट्रिक गर्न सक्दैनौ, यो तरिकाले म तिमीलाई हराउँछु भन्छ। यहाँ अब काकासीले ल दामी, तर आँखा बन्द गरेर तिमीले मलाई पनि देख्दैनौ भन्छ, जसको जवाफमा जाबुजाले के म को हो तिमीले भुल्यौ क्या हो, म हिडन मिस्टको डेमन हो, मास्टर अफ साइलेन्ट किलिङ, म तिमीलाई सानो आवाजले मात्र पनि पत्ता लगाउन सक्छु र मार्न सक्छु भन्छ। यहाँ अब यता हाकुले त्यो केटाले मेरो मुभमेन्ट पढ्न लाए जस्तो छ तर यस्तो नहुनु पर्ने हो भन्छ। यहाँ अब सास्केले नारुतो के तिमी मेरो लागि यो अझै एकचोटि गर्न सक्छौ भन्छ। यहाँ नारुतोले म सकिहाल्छु नि भन्छ। सास्केले नारुतोतिर हेर्दै ऊ थाकिसकेको छ तर उसले देखाउन चाहन्न, स्याडो क्लोन युज गरेर उसको अति चक्र युज भइसकेको छ, तर उसले गर्दा मैले हाकुको मुभमेन्ट देख्न थाले, सो मैले अब अट्याक गर्न सक्ने छु सोच्छ। यता हाकुले भने मान्छेको आँखाले मेरो मुभमेन्ट थाहा पाउन सक्दैनन्, यो कोइन्सिडेन्स मात्रै होला सोच्छ। यति बेला हाकुले अट्याक गर्न जान थाल्छ र यहाँ यति बेलै सास्केले नारुतो दौड र बाहिरतिर गएर अट्याक गर भन्छ। नारुतोले हुन्छ भन्दै दौड्छ तर हाकुले उसलाई रोक्छ, तर पनि नारुतोले ट्राई गरिरहन्छ र यहाँ यति बेलै हाकु नारुतोलाई रोक्न जाँदा सास्केले आफ्नो फायरबल जुत्सुले अट्याक गर्छ, तर हाकुले त्यो छक्काएर सास्केलाई अट्याक गर्छ र नारुतोलाई पनि हान्छ। यहाँ अब यी दुवैजनालाई चोट लाग्छ तर पनि यहाँ सास्केले अझै एकचोटि अट्याक गरौ, हाकुको पनि चक्र अब थोरै नै बाँकी होला सोच्छ, सो नारुतो फेरि बाहिर जान दौड्छ। तर यहाँ अब यो बेला हाकुले अब अति भयो तिमी त्यही लड भन्दै पिन फालेर सास्केलाई अट्याक गर्छ र नारुतोलाई पनि अट्याक गर्छ। यहाँ अब यता बाहिर काकासीले मैले देख्न र सुन्न नसक्ने इनिमी यस्तो टफ अपोनेन्टलाई फेस गरेको मलाई धेरै भइसकेको थियो, अझ त्यहाँ भित्र सास्के र नारुतो छन्, उनीहरूले हाकुलाई सम्हाल्न सक्छन् कि नै त्यो पनि मलाई थाहा छैन, तर आखिर जाबुजाले कहाँ अट्याक गर्छ होला सोच्न थाल्छ र पछि ब्रिज बिल्डरलाई सोच्छ र हामी देख्छौँ कि हाकु बिल्डरको पछाडि आउँछ र अट्याक गर्न थाल्छ, तर यति बेलै काकासी अगाडि आउँछ र यहाँ हाकुले आफ्नो ब्लेड चलाउँछ र यहाँ रगतको छिटा उच्चिटिन्छ र यो देखेर साकुरा चिच्चाउँछ र यही नै एपिसोड 15 इन हुन्छ। अब एपिसोड 16 को स्टार्टमा यता सास्केले त्यो चिच्चाएको आवाज सुन्छ र त्यो आवाज त साकुराको हो, के भयो
भयो काकासी कहाँ हुनुहुन्छ र सोच्छ। नारुतोलाई पनि चोट लागे पनि साकुरा दुःखमा छिन् सोच्छ। यहाँ अब यिनीहरू फेरि उठ्छन्। यहाँ नारुतोले फेरि अट्याक गर्न जान्छ तर हाकु नारुतोको पछाडि आएर उसलाई अट्याक गर्छ र त्यही लडाइदिन्छ र तिमीहरू यो मेरो ठाउँबाट बाहिर जान सक्दैनौ भन्छ। यहाँ अब हाकुले सास्केलाई पनि पिनले अट्याक गर्छ तर सास्केले त्यो अट्याकहरूलाई रोक्छ जुन देखेर हाकु दङ्ग पर्छ। सास्केले नारुतोलाई उठ लुजर यो हामी मिलेर गर्नुपर्छ भन्छ। सो अब नारुतो फेरि उठ्छ। यहाँ हाकुले फेरि अट्याक गर्छ जुन चाहिँ सास्केले नारुतोलाई बचाउँदै रोक्दै छक्काउँदै गर्छ तर सास्केलाई चाहिँ अलिकति ठाउँमा त्यो पिन लागेको हुन्छ। यहाँ अब हाकु अचानक गायब हुन्छ। यो देखेर सास्के दङ्ग पर्दै ऊ कहाँ गायब भयो। नारुतो तिमी बिहोस नभऊ है, म तिमीलाई यसरी पोर्ट्रेट गरिराख्न सक्दैन भन्छ। जुन सुनेर नारुतोले त्यसो भए नगर न त, मैले तिम्रो हेल्प मागेको छैन भन्छ। तर यहाँ यति बेलै नारुतो त्यही ढल्छ। यहाँ अब यो देखेर सास्के सक हुन्छ। यहाँ अब हाकुले सास्केलाई पनि ढलाउन अट्याक गर्छ तर सास्केले छक्काउँदै हुन्छ। यहाँ हाकुले तिमी पनि कमजोर हुँदैछौ भन्छ र अट्याक गर्न रेडी हुन्छ। हाकुले अब फरक फरक मिररमा गई छक्काउँदै अट्याक गर्न थाल्छ। सास्केले आफैलाई शान्त भएर उसको अट्याकमा ध्यान दिए सोच्छ र यहाँ अब हाकुको अट्याक आउँदा नारुतोलाई समातेर त्यहाँबाट उफ्रिन्छ र त्यो अट्याक छक्काउँछ। यहाँ अब सास्के अति कमजोर भइसकेको हुन्छ तर पनि सास्केले आफ्नो सारिङ्गान युज गर्न थाल्छ जुन देखेर हाकु पनि अचम्म पर्छ र उसँग पनि यो स्पेशल पावर छ तर यो पर्फेक्ट छैन। त्यही पनि फाइटको बिचमा यो एक्टिभेट गर्नु दामी कुरा हो। सो मैले अट्याक गरे भने उसले छक्काउँछ र यो फाइट लामो खिचिन्छ। सो मैले उसलाई झुक्काएर अट्याक गर्नुपर्छ। सो म उसको साथीलाई अट्याक गर्छु अनि उसले ध्यान नदिँदा उसलाई अट्याक गर्छु सोच्छ र यहाँ हाकुले नारुतोलाई अट्याक गर्छ जुन देखेर सास्के सक हुँदै मैले त्यो अट्याक रोक्नुपर्छ भन्दै त्यतै दौड्छ। यति बेलै हामीलाई जमिनमा रगतको थोपा देखिन्छ र यो चाहिँ काकासीको रगत हो भन्ने कुरा हामी थाहा पाउँछौँ। यहाँ जाबुजा हाँस्दै अब तिमी हार्छौ, म रिभेन्ज लिन्छु, ती भित्र भएका केटाहरूलाई चाहिँ हाकुले खतम गरिदिन्छ भन्छ। यहाँ अब जाबुजा हाँस्दै रिल्याक्स गर, तिमी पनि मरेर अर्को जन्ममा ती दुईजना केटाहरूलाई भेटेर बचाउन सकेन भनेर माफी माग्नु भन्दै हाँस्दै त्यही कुइरोमा गायब हुन्छ। यहाँ अब साकुराले त्यतै आइस मिररतिर हेर्दै सास्के हार्न सक्दैन सोचे अनि नारुतो पनि भन्छ। यहाँ अब यो सुनेर काकासीले एक्ज्याक्टली मलाई पनि उनीहरूमा विश्वास छ। नारुतो जो कि सबैभन्दा हाइपर एक्टिभ निन्जा हो र सास्के हाम्रो भिलेजको सबैभन्दा दामी क्ल्यानबाट हो, उसमा उचिया क्ल्यानको सारिङ्गानको पावर छ भन्छ। जुन सुनेर जाबुजा दङ्ग पर्छ र मैले सुनेको थिएँ उचिया क्ल्यानमा एउटा सानो केटा मात्र बचेको थियो भनेर। सो भनेसी त्यो कुरा साँचो हो सोच्छ र पछि तर हाकुलाई कसैले म्याच गर्न सक्दैन भन्छ। यहाँ अब काकासी जाबुजालाई अट्याक गर्न दौड्छ। यता भित्र भने नारुतो बल्ल बल्ल उठ्न थाल्छ तर पछाडि फर्केर हेर्दा हाकु त्यही पल्टेको र सास्के त्यही उभिएको देख्छ। यहाँ अब सास्केले तिमी सधैँ बिचमा आउँछौ नारुतो भन्छ। यहाँ अब नारुतोले वाह तिमीले उसलाई हरायौ सास्के भन्छ तर पछि सास्केको शरीरभरि ती पिनहरू देखेर ऊ सक हुन्छ। यहाँ सास्केलाई अति चोट लागेको हुन्छ। यो देखेर नारुतोले किन सास्के किन तिमीले मलाई बचायौ किन भन्छ। यहाँ सास्केले मलाई थाहा छैन किन बट यो आफै भयो भन्छ र नारुतो र आफ्नो मुभमेन्टहरू सम्झिन्छ र स्माइल गर्दै म तिमीलाई हेट गर्थे भन्छ। यहाँ अब नारुतोले त्यसो भए किन त, यो कुराको कुनै मतलब बन्दैन, त्यसो भए तिमीले मलाई किन बचायौ भन्छ। यहाँ अब सास्के केही बोल्दैन। नारुतो रिसाउँदै मैले तिमीलाई भनेको पनि थिएन, मैले मलाई बचाउ भनेको थिएन भन्छ। यहाँ अब सास्केले मलाई थाहा छैन, मेरो शरीर आफै मुभ गर्यो, मसँग धेरै सोच्ने समय थिएन भन्छ र सास्के नारुतोलाई लुजर भन्दै त्यही ढल्छ। यहाँ अब नारुतोले सास्के भन्दै उसलाई समाउँछ। सास्केले ऊ चाहिँ त्यही छ मेरो ब्रदर, मैले उसलाई म आफै मार्छु भनेर प्रोमिस गरेको छु भन्दै नारुतोतिर हेर्दै नारुतो आफ्नो ड्रिमलाई मर्न नदेऊ भन्दै सास्केले त्यही आँखा बन्द गर्छ। यहाँ अब यो देखेर नारुतो सक हुन्छ र सास्केलाई अङ्गालो हालेर रुन्छ। यहाँ अब हाकु उठ्छ र उसले लास्टमा आफूसँग अहिलेसम्म नभएको स्ट्रेन्थ पायो किनकि उसले आफ्नो लागि प्यारो भएको मान्छेलाई बचाउन चाहन्थ्यो, उसलाई बचाउन चाहन्थ्यो। ऊ एउटा ट्रु निन्जा हो, एउटा रेस्पेक्ट गर्न मिल्ने खालको सिनोबी सोच्छ र मनमा नै नारुतो तिमीले पहिलोचोटि एउटा ब्याटलमा आफ्नो साथी मरेको देखेका छौ होइन, निन्जा हुनु यस्तै हुन्छ सोच्छ। यहाँ अब यो सुनेर नारुतोले चुप लाग, म पनि तिमीलाई हेट गर्थे सास्के तर पनि भन्दै हुन्छ र यति बेलै हामी नारुतोको वरिपरि बाफ निक्ले जस्तो देख्छौँ जुन देखेर हाकु पनि अचम्म पर्छ। यहाँ नारुतोले म तिमीलाई माफ गर्दैन भन्छ र यहाँ अचानक हामी नारुतोको वरिपरि अति कडा चक्र रिभल्भ गरिरहेको देख्छौँ र यहाँ अब हामीले अचानक नारुतोको मोन्स्टरस रूप देख्छौँ जहाँ उसले हाकुलाई म तिमीलाई मारिदिन्छु भन्छ। यति बेलै यो चक्र देखेर हाकु दङ्ग पर्दै यो कस्तो चक्र हो, चक्र त देखिन सक्दैन तर यो क्लियरली देखिरहेछ भन्छ। यहाँ अब यो चक्र अति पावरफुल भएको हामी पनि फिल गर्छौँ। यति बेला यो चक्रबाट एउटा फक्सको रूप बन्छ र यहाँ नारुतोको शरीरमा लागेको पिन आफै उछिटिएर जान्छ र उसलाई लागेको चोटहरू पनि आफै निको हुन थाल्छन्। यहाँ यो देखेर हाकु सक हुँदै उसको हात त आफै हिल हुँदैछ, यो केटा आखिर ऊ को हो भन्छ। यहाँ अब नारुतो रिसाउँदै पछाडि हाकुतिर हेर्छ र यहाँ उसको आँखा अति खतरनाक देखिरहेको हुन्छ जुन देखेर हाकु पनि डराउँछ। यहाँ बाहिरबाट काकासी र जाबुजाले पनि त्यो चक्र देख्छन् जुन देखेर सुरुमा त काकासीले के यो जाबुजाले क्रिएट गरेको सोच्छ तर पछि त्यो फक्सको रूप देखेर नाइ उसले होइन, यो चक्र त मलाई थाहा छ, यो हुन सक्दैन सोच्छ। यहाँ जाबुजाले यो कस्तो इनर्जी हो, के यो काकासीको हो सोच्छ र पछि नाइ यो काकासीको भन्दा कयौं गुणा पावरफुल छ, यो कहाँबाट आउँदैछ सोच्छ। यहाँ काकासीले नारुतो सोच्छ र हामी थाहा पाउँछौँ कि यो त्यही 9 टेल फक्सको चक्र हुन्छ जुन सानोमा नारुतो भित्र हालिएको हुन्छ। यहाँ अब काकासीले यो खतरनाक हुन सक्छ। यति बेला उसको सिल जसले त्यो 9 टेल फक्सलाई ब्लक गर्थ्यो त्यो ब्रोक भएछ, मैले यो रोक्नुपर्छ सोच्छ। यहाँ अब त्यो 9 टेल फक्सको रूप चाहिँ गायब हुन्छ तर यहाँ अति रिसाएको नारुतोमै त्यो फक्सको पावर
पावर आए जस्तो देखिन्छ र ऊ अट्याक गर्न जान रेडी हुन्छ। यहाँ हाकुले पनि अट्याक गर्छ र नारुतो पनि रिसाउँदै अट्याक गर्न अघि दौड्छ र यही नै यो एपिसोड 16 इन हुन्छ।